ठिक्क पातलो छ नि त। अब हामीले राखेको त्यस्तो पातलो हुँदैन, यति मुठा मुठा झ्याप झ्याप राख्छौँ। मजाले यतिले गराएको हो। सुत्न चाहिँ साह्रो राम्रो सुत्छ हो, सुत्छ नि। जनाकै भनेको त होइन रहेछ नि, त्यसरी मालिक रहेछ नि। यो मेसिनले नि 1 घन्टामा कति काट्छ लगभग? अब घन्टामा त के अरे खेत हेरेर हुन्छ होइन। हजुर, त्यो लामो लामो गरा छ भने 6 देखि 7 कट्ठासम्म काट्छ होइन। छोटो छोटो गरा 6 देखि 7 कट्ठासम्म काट्न सक्छ। छोटो छोटो गरा छ भने अब फेरि ढिलै हुन्छ होइन। ए, अनि घन्टाको कति भाडा लिने गर्नुभएको? घन्टाको मैले सस्तैले काट्ने गरेको छु होइन। हजुर, घन्टाको 900ले काट्ने गरेको छु। अरूहरूले त अब महँगै लिन्छ होइन। 1000देखि 1100सम्म। अन्त अरू सम्हालेको पाइयो, काटेको पाइयो। यो मसिन चाहिँ कहाँबाट ल्याउनु भयो? मैले विराटनगरबाट ल्याएर। विराटनगरबाट। यसको दाम नयाँ किन्दा कति पर्छ? नयाँमा मैले 1,90,000मा ल्याएको होइन। ए, ल एकदम राम्रो काम गर्नुभयो। यसले कृषिलाई चाहिँ धेरै ठुलो सहयोग गर्ने रहेछ। ल धन्यवाद।